मैले चाहिँ त्यस्तो सोचेको छैन. अहिले हामीले वाम गठबन्धन बनाएर निर्वाचन लड्यौँ, पार्टी एकताको सङ्कल्प गरेर निर्वाचन गऱ्यौँ, जनताको अनुमोदन त्यसैको निम्ति भएको हुनाले मैले अहिले गठबन्धनभन्दा बाहिर गएर प्रधानमन्त्री बन्ने सोचेको छैन. त्यो कुरा सही होइन. पार्टी एकता संयोजन समितिमा दुईवटा नेता भनिएको छ, दुईवटा नेताको चाहिँ भूमिका कार्यकारी भूमिका हुनुपर्छ भन्ने कुरामा विवाद छैन. खालि त्यो कुरालाई औपचारिक रूप दिन मात्रै बाँकी छ, समस्या छैन. पार्टी एकता चाहिँ अगाडि छलफल हाम्रो चलिराखेकै छ. एक दुई दिनदेखि प्राविधिक कारणले चाहिँ रोकिएको छ. सम्भवतः आजभोलि छलफल हुन्छ, पार्टी एकता संयोजन समितिको बैठक पनि बस्छ. कुनै समस्या परेर बैठक नभएको चाहिँ मिठो स्थिति भएको छ, किनकि प्रतिनिधि सभाको चुनाव भइसकेपछि र परिणाम पनि सार्वजनिक भइसकेपछि त्यो रिपोर्ट राष्ट्रपति कहाँ बुझाएर सरकार छिटोभन्दा छिटो गठन गर्नु उचित हुन्थ्यो, तर कानुनका केही व्यवस्थाको कारणले जो ढिलाइ भएको छ. तैपनि मैले यो अध्यादेश अगाडि बढेको र राष्ट्रिय चुनावको प्रक्रिया अगाडि बढेको हुनाले अब बाधा चाहिँ केही पनि छैन सरकार गठन गर्नलाई, प्रक्रियामा अगाडि बढिसकेको छ.